आज तपाईको छोरीलाई ब्लड क्यान्सर छ भन्दै तपाई गुनासो खोज्दै आउनुभयो हैन कति वर्ष भयो नानी 3 वर्ष पूरा पूरा 4 लाग्यो 4 लाग्यो है नानुको नाम नवीना परियार हजुर नवीना परियार यो आउनु नवीना परियार अल्लाह उडी भन्नु ल जस्तो कल्पना परियार आज 3 वर्षीय नानीलाई बोन म्यारो भएपछि पीडा पुग्दै आज मिडियामा आउनु भएको छ श्रीमानले पनि हेरविचार नगरेको 2 वर्ष भयो म यो छोरीलाई लिएर पीडा पुग्दै आज काठमाडौँमा जसो तसो जीवन गुजारा गरेर छोरीको लागि हेरविचार गरिरहेको छु भन्नुभयो होइन भने लगत्तै तपाईँहरू पनि आज आफै ठगिएको पीडित पीडा हुँदाहुँदै पनि 500 सहयोग गर्छु यस्तो पीडामा हामीले सकेको गर्छौँ भन्नुभयो होइन के छ सहयोग गर्न चाहेको कारण चाहिँ के उहाँको पीडा देखेर कि के भन्नुहुन्छ उहाँको पीडा देखेर नि हाम्रोभन्दा उहाँको पीडा देखेर उहाँको अब छोरीको त अब कुरा मान्छेको जुन के अरे जान हो मान्छेको जिन्दगी बचाउन लागि हामी पनि पिँढीकै छौँ तर भए पनि हाम्रो तर्फबाट 500 सहयोग गर्छ हाम्रो इच्छाले नै गर्छ भनेर हामी के सहयोग गर्न खोजेको छ फेरि पनि तपाईँको नाम भनिदिनुहोस् मेरो नाम गिरेन्द्र तामाङ गिरेन्द्र तामाङले 500 रुपियाँ तपाईँलाई सुरुवातमा दिँदै हुनुहुन्छ होइन नानीको हातमा है अब के भन्नुहुन्छ यहाँ कतिको खुसी हुनुहुन्छ सुरुवात हो अब यो त केही पनि होइन तर तपाईँलाई यो पनि धेरै ठुलो सहयोग हुनेछ होइन अनि तपाईँ पनि 500 गर्छु भन्नुभयो आफ्नो नाम भनिदिनुहोस् त सानो कान्छ तामाङ दर्शकबिन उहाँहरू त्यही अनुहार हो जो विदेश जानलाई 17 महिना अगाडि ठगिनु भएको थियो तर पनि उहाँले सहयोग गर्दै हुनुहुन्छ होइन सानो कान्छ तामाङ के भन्न चाहनुहुन्छ उहाँको पीडा देखेर के भन्न चाहनुहुन्छ भने उहाँ नि पीडितै हुनुहुन्छ मलाई उहाँको छोरी बिरामी एकदम बिरामी हुनु रहेछ ब्लड क्यान्सर रहेछ त्यही भएर हामीले 500 सहयोग गर्न लाग्यो अवश्य पनि दिनुहोस् त उहाँको तर्फबाट पनि 500 है र सम्पूर्ण दर्शकलाई आज हेरिरहनु भएका दर्शकलाई साथै उहाँहरू पीडित हो तपाईँ जस्तै ठगिनु भएको थियो विदेश जानलाई उहाँहरूलाई विदेश जानका लागि तयारी भएको घरबाट चाहिँ बाबा आमाले बिदाई गरेर आफ्नो परिवारले पठाएको तर यहाँ आइसकेपछि मेन पावरले पैसा खाइदियो ठगिनु भयो पीडा पोख्दै हामी कहाँ आउनुभएको थियो आज उहाँको न्यायका लागि हामी आउँदा तपाईँ भेटिनु भयो तपाईँको पीडा पनि पोख्नु भयो होइन उहाँहरूको पीडाभन्दा झन् ठुलो पीडा भनेको तपाईँको छोरीको जीवन हो भनेर उहाँहरूले सकेको सहयोग गर्नुभएको छ अन्तिममा यो छोरीको राम्रो केयर गर्नुहोला है त हस् है तपाईँको आफ्नो नम्बर आफै पनि भनिदिनुहोस् त मेरो नम्बर 98 10 13 86 0 6 86 0 6 दर्शकबिन तपाईँले हेरिसक्नु भएको छ साथै यो सानो 3 वर्षीय छोरी कति मायालाग्दो छोरी होइन जसको पीडा गम्भीर छ ठुलो रोग ल्याएर जन्मिएकी छन् उनलाई उपचार गर्नलाई प्रत्येक दिन पैसाको जरुरत पर्छ आमालाई यहाँ खान बस्नको ठेगान छैन तर पनि यो बच्चाको लागि आज सहारा माग्दै आउनु भएको छ बच्चा बचाउँछु भन्दै आउनु भएको छ श्रीमानले अहिलेसम्म हेरविचार गर्नुभएको छैन भनेर प्रष्ट भन्नुभएको छ र पीडित दुवैजना पीडा हुँदाहुँदै पनि त्यति सहयोग गर्नुभएको छ अवश्य पनि यहाँहरूलाई कस्तो लाग्छ सकेको यहाँहरूले सहयोग गर्नुहोला र मैले यो भनिरहेको छु कि उहाँको भित्री व्याकरण वातावरण के हो मलाई थाहा छैन तर पनि उहाँले कागज देखाए बमोजिम कागज हेरे बमोजिम छोरीको यो पीडा र उहाँले देखाएको पीडाअनुसार प्रष्ट यहाँहरू समक्ष उहाँकै आवाजमा हामीले प्रष्ट यो समाचार पेस गरेका छौँ सक्दो यहाँहरूले सहयोग गर्नुहोस् सक्नुहुन्न भने यहाँहरूले सेयर गरेर यो भिडियो पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने आशाको साथमा हामीलाई कसैले सहयोग गर्न चाहनुहुन्छ भने मेरो फोन नम्बर 98 10 13 86 0 6 छोरीलाई ब्लड क्यान्सर भयो भन्नुभयो होइन कति समय भयो ब्लड क्यान्सर 14 महिना हजुरको श्रीमान के गर्नुहुन्छ कहाँ हुनुहुन्छ श्रीमान चाहिँ बाहिर जानुभएको कतार जान्छु भनेर जानुभएको पहिला अब अहिले चाहिँ अब गएदेखि देख्दै मैलेसम्म त फोन कन्ट्याक्ट दियो
एकचोटि कहिलेकाहीँ फोन गरेँ भने अब नानी यस्तो छ पैसाहरू पठाउनु भन्दा मलाई मतलब छैन, मारेर खोलामा फाल्दै फाल्दै जेसुकै गर मलाई मतलब छैन, मेरो छोरा घरमा छ मलाई मतलबै छैन, घर पनि जानु पर्दैन भनेर अनि झगडा मात्रै गर्नुहुन्छ। नानीको लागि केही व्यवस्थै गर्नुहुन्न, बाबुलाई मात्रै अब मेरो छोरालाई त बोलाउन पनि पाउनुहोस्, घर गयो भने मारिदिन्छु काट्छु भन्ने धम्की मात्रै दिनुहुन्छ। अब छोरीलाई यस्तो छ यस्तो गाह्रो भयो पैसा पठाउनु भन्दाखेरि मलाई मतलब छैन, जे गर्ने गर मरे मर्छ बाँचे बाँच भनेर मतलबै गर्नु। सम्बन्ध यसरी चिसिनुको कारण अब सुरुमा त राम्रै हुनुहुन्छ, यहाँ आएपछि पनि दुई तिन महिनासम्म नानी बिरामी भयो यस्तो भयो भने यहाँ आएर अब हस्पिटलमा ट्रिटमेन्ट गरिरहेको, अब नराम्रो सोच्ने, अब एक्लै आइमै मान्छे मात्रै भएर एक्लै आएर अब नानीलाई यस्तरी हेरिरहेको, अब अरूसँगै हिँडिस अरूसँगै बसिस भन्ने त्यस्तो नराम्रो सोच्ने, अब यहाँ काठमाडौँमा रहरले त आएको होइन, बच्चा यस्तो ब्लड क्यान्सरबाट बिरामी भएर आएको अनि त्यस्तो केही बुझ्दै नबुझ्ने र चाँडासी खाने अनि नराम्रो मात्रै बोल्ने झगडा गर्ने मलाई मतलबै छैन भन्ने गर्नुहुन्छ। घरै नजा यहाँ आए पनि काटिदिन्छु मारिदिन्छु त्यहाँ आएर झुन्याइदिन्छु मात्रै भन्ने, छोरीलाई पनि यस्तो भाषा यस्तरी हेर्नु पर्दैन भनेर आफ्नो बाहरूले गाली गर्दा पनि मर्दल खनाएर आगो लगाइदिएर मारिदियो भन्ने नि, अनि एकदमै त्यस्तो। हजुरको घर कहाँ हो? मेरो घर स्याङ्जा। स्याङ्जा स्याङ्जा कालीगढ। सासु ससुरा हुनुहुन्छ? सासु चाहिँ बित्नु भएको, चार पाँच वर्ष भयो। ससुरा हुनुहुन्छ, ससुरा पनि त्यस्तै जाँडा सिकाएको, घरमा त्यस्तो अब कसैबाट पनि सपोर्ट छैन। कतिजनाको परिवार हुनुहुन्छ? कति सातजना हो क्या, ससुरा हुनुहुन्छ अनि फुपु दिदी अनि चार भाइ छोरा जेठाजोर हुनुहुन्छ। भनेपछि तपाईँ होइन तपाईँको छोरीलाई समस्या भयो ब्लड क्यान्सर भयो भने परिवारसँग सरसल्लाह गरेरै काठमाडौँ आउनु भएको? हजुर, परिवारसँग सरसल्लाह गरेर उतिरपट्टिको अब सबैले देखेर बुझेर नै उहाँहरूले नै उहाँ मिसन हस्पिटल पाल्पा मिसन हस्पिटल रिफर गरिदिनु भएको। यहाँ दिदीहरू पनि मसँगै आएर सँगै नानी यहाँ लिएर ट्रिटमेन्ट गरिसकेपछि यहाँ भर्ना भएको दुई महिनापछि आएर आफ्नो भाइ पनि सँगै बस्नुभएको, यहीँ बसेर नानीको ट्रिटमेन्ट गर्नुजेल बस्नुभएको र पनि आफ्नो साथमा भाइ हुँदा पनि नराम्रो सोच्ने नराम्रो बोल्ने गरेर नानीको मतलबै गर्नु न मलाई मतलब छैन मार्दै फाल्दै मात्रै भन्नुहुन्छ। रक्सी खाने दुनियाँ दिमिनासँग अब सबैलाई यस्तो गरी उस्तो गरी भनेर नराम्रो नराम्रो मात्रै सोच्नुहुन्छ, नानीलाई यस्तो गाह्रो भइरहेको। अब यहाँ होइन अब बच्चाको ट्रिटमेन्ट गर्नका लागि आउनुभयो, अब कसरी जीवन बिताइरहनु भएको छ, उपचारका लागि के कस्तो अवस्था छ? अब पहिला त आफ्नै गाउँकोले आफ्नो बाबाले नहेर पनि आफ्नै गाउँको दाजुभाइहरूले विदेशतिरबाट इन्डियातिरबाट सहयोग गरिदिनु भएको थियो र पहिला त अलिक चलिरहेको थियो, अहिले त एकदमै गाह्रो भएको, न घरतिर लिएर जाने, घरतिर लिएर जानु पनि नानीको ट्रिटमेन्ट चलिरहेको, त्यही भएकोले गर्दा अब खै के गर्ने, अहिले त एकदमै गाह्रो भएको। ससुरा बुवा अन्य श्रीमानका परिवारहरूले सर सहयोग कसैबाट पनि केही पनि छैन सपोर्ट? अब ससुरा पनि त्यस्तै जाँडासी खाने, अब घरमा आफ्नो घरभन्दा घरेलु अब केही छैन, ससुरा पनि जाँडासी खानुहुन्छ, अब उहाँलाई नै कसले दिने बिमारी हुनुहुन्छ अनि अब अरू त देवरहरू अब आफ्नो घरमा बस्ने कसैबाट पनि जस्तो अब परिवारले नै तपाईँलाई छोरीको उपचार गर्नु भनेर पठाइसकेपछि पनि श्रीमानले यस्तो अनेक आरोप लगाउनु त गलत होला होइन, तर तपाईँबाट पनि कुनै त्रुटि भएको छन् कि छैन? म अनि त्यस्तो गर्ने भएको थिएँ नि त, पहिले पनि त्यत्रो विदेश छोडेर जानुभएको, काठमाडौँमा अब नचिनेको ठाउँमा नजानेको ठाउँमा एक्लै आएर पनि नानीको लागि यत्रोसम्म गरेर बस्यो, अब आफ्नो भाइ देवर सबैसँगै हुनुहुन्छ, त्यस्तो गर्ने भएन, आफ्नो छोराछोरीलाई पहिला पनि त छोडेर हिँड्न सक्दैन नि विदेश जाँदा, अब अहिले आएर अब त्यस्तो व्यवहार देखाउने, अब दुनियाँकोसँग बस्ने दुनियाँसँग हिँड्ने गर्छ भन्छ, अब नानीको लागि केही मतलबै छैन, वास्तै गर्नुहुन्न, जतिखेर नराम्रो मात्रै भन्नुहुन्छ, ससुराले पनि आएर कति फोनमा गाली गर्नुहुन्छ, मलाई कोही पनि चाहिँदैन मलाई केही पनि चाहिँदैन भनेर झगडा मात्रै गर्नुहुन्छ, अहिले पनि राम्रो व्यवहार नै देखाउनुहुन्न। छोराको कुरा निकाल्नु भयो यहाँले होइन, घरमा छोरा छ, छोरा भए पुग्छ, छोरीलाई मारेर फाल्दी भनेर श्रीमानले भने भन्नुभयो होइन, जस्तो छोरा होइन तपाईँकै छोरा हो? मेरो छोरा सात वर्षको छोरा छ। हजुर, अस्ति यहाँ मम्मी अब यत्रो महिना भयो नानीलाई ल्याएको, नानीलाई गाह्रो भइरहन्छ र होस्टेल गइरहनु परेको, म गाउँ जान नपाएको, दसैँ मात्रै घर आएको, बाबु आत्तिएर यहाँ ल्याइदिएर आउनु भएको थियो, ससुरा बुवाले लिएर आउनु भएको थियो, लिएर आउँदाखेरि दस दिन फोन गरेर दस दिनभित्र मेरो छोरासँग पुऱ्याउँछु भने घर पुरा नमस्ते आएर त्यहाँ आएर काटिदिन्छु र मारिदिन्छु भनेर धम्की दिएर ससुरा बुवा आएर अस्ति आइतबार लिएर जानुभएको,
त्यही भएर मलाई मेरो छोरालाई जे गरे पनि जसो गरे पनि मैले गर्छु, तँ जा तेरो बाटो तैँले गर, मलाई मतलब छैन भन्नु भन्नुहुन्छ। अब यस्तो छोरी यस्तो बिरामी छ के गर्ने के, कति खर्च भइसकेको छ अहिले छोरीको उपचारमा, कुन अस्पतालमा यहाँले उपचार गरिरहनु भएको छ? नानीको ट्रिटमेन्ट भएको चाहिँ कान्छीलाल हस्पिटलमा महाराजगञ्ज। अब अहिलेसम्म खर्च त 8-9-10-11 लाख जति गयो होला। अब 10-11 लाख खर्च भइसक्यो हजुर, अझै 2 वर्ष छ ट्रिटमेन्ट गर्नको लागि। 2 वर्ष कति लाग्छ भन्नुभएको छ डाक्टर साहबले? र पहिलोपटक जस्तो उपचार गर्न जानुहुन्छ कति खर्च हुन्छ? एकपल्ट जाँदा त अहिले पनि हुन्छ, धेरै चाहिँ हुन्छ। अब कुनै बेला अब सन्चो भयो भने त औषधीहरू नियमित खुवाउनु पर्छ, एक दिन पनि टुटाउनु हुँदैन। अब किमो लगाइरहनु पर्छ, अब कुनै बेला 20,000-15,000 पनि हुनसक्छ। पहिला त धेरै चाहिँ भयो, अब एकैचोटि धेरै चाहिँ भयो हप्तै पछि किमो लगाउँदा। अहिले चाहिँ अलि पहिलाभन्दा अलिअलि कम्ती हुन्छ, हुनु त त्यही पनि गाह्रो भइरहेको छ। यहाँ कोसँग बसिरहनु भएको छ अहिले? यहाँ पहिला त दाई भाउजूहरूसँग बसेको थियो, अब सधैँ अर्काको दाई भाउजूको कोठामा पनि राम्रो हुँदैन, अब एकछिन भनेर अनि त्यहाँबाट आफैले रुम लिएर बसेको छ। सरसल्लाह गर्नुभयो घरका परिवारसँग? सबैजना बाध्य भएँ दाई भाउजूसँग पनि बस्न, अवस्था राम्रो भएन भनेर हजुर। अब सबैसँग हजुर भन्नुहोस् त, ससुरा बुवाहरू सबैजना देवरहरू आउनुहुन्छ, बोल्नुहुन्छ, सबैले देख्नुभयो। अब आफूले गर्न हेल्प गर्न केही नसके पनि बोलीले भए पनि अब सम्झाउनु बुझाउनु खोज्नुहुन्छ। उहाँले चाहिँ अब नानीको बाबाले चाहिँ सम्झिने बुझ्ने गर्नुहुन्न, नराम्रो मात्रै सोच्नुहुन्छ। कति समय भयो श्रीमान विदेश जानुभयो? 2 वर्ष भयो। 2 वर्ष भयो हजुर। 2 वर्षमा कहिलेसम्म पैसा पठाउनुहुन्थ्यो? पठाउनु भएको छैन, अहिलेसम्म 1 रुपियाँ पनि नानीको लागि भने एउटा सिटामलको लागि पैसा पनि पठाउनु भएको छैन। तपाईँ 2 वर्ष भयो एक्लै बस्न लागेको? हजुर, एक्लैले चाहिँ यहीँ एक्लै बसिरहेको छ। देवर हुनुहुन्थ्यो हजुर, देवरले पछि घर दसैँमा गएर बिहे गरेपछि अहिले चाहिँ 4-5 महिना भयो म एक्लै छु। 4-5 महिनादेखि एक्लै बसिरहनु हजुर। यो लकडाउनको समयमा पनि यहीँ हुनुहुन्छ हजुर? अवश्य पनि यहाँका गुनासोहरू निकै पीडादायक छन् होइन, तर पनि तपाईँको त्यहाँ स्याङ्जा आफ्नो वडावासी त्यहाँका विशिष्ट व्यक्तिहरूबाट केही सर सहयोगहरू आएको? गाउँपालिकाबाट 15,000 दिनुभएको थियो कालीगण्ड त गाउँपालिकाबाट, अनि गाउँतिरबाट पनि अब सानसानो बाबुहरूले पनि बल खेल्ने यताउता गर्ने गाउँबाट पनि भएको थियो अलिअलि सहयोग त। अब गाउँले नै सहयोग गरेर अब देश विदेशमा भएको च्याङ्जाकै दाइ भाइहरूले सहयोग गरेर अनि अहिलेसम्म यतिकै चलिरहेको थियो। अहिले चाहिँ अब धेरै गाह्रो हुनु भयो, आफ्नो बाबाले मारेपछि सबैले सहयोग गर्ने पनि सधैँ गरिरहँदैन एकचोटि। जस्तो श्रीमानले प्रश्न हेरिरहनु भएको छ भने के भन्न चाहनुहुन्छ श्रीमानलाई? के भन्यो अब उहाँलाई मतलबै छैन भनेपछि अब केही पनि भन्दिनँ। अब उसले मलाई मन भरिने गरी उसको नि आफ्नो बाटो लाग भनेपछि उसकै आँखा अगाडि नै मैले अरूसँग हात जोडा भए पनि मेरो छोरीलाई अब औषधी चाहिँ सक्नै परो, सफल गराउँछु नै भन्ने आँटेरै बसिरहेको छु उसैको अगाडि। भोलिपर्सि उसले अहिले छोरीलाई नहेरेर यस्तो गराएको छ, भोलिपर्सि यही छोरीले नै के गर्ने दिन आउला त्यसलाई पनि। त्यही भन्छ, अरू केही पनि भन्दिनँ। अब के भन्नु त्यस्तो मान्छेलाई, भनेर नै के फाइदा छ? निरन्तर उपचार गर्यो भने छोरीलाई समस्या हुँदैन भन्नुभएको छ डाक्टर साहब? हजुर, डक्टरले भनेअनुसार चाहिँ अब नानीको सँगै ट्रिटमेन्ट गरेको धेरैको दोहोरिरहेछ। अहिलेसम्म नानीलाई सुरुदेखिको सुरुमा धेरै गाह्रो भएर 3-2 महिना भर्ना बसिदिनु, अहिलेसम्म त्यस्तो गाह्रो त भएको छैन। औषधी चलिरहेको राम्रो, डक्टरले भनेअनुसार चाहिँ सन्चो हुन्छ, दोहोरिँदैन नबिनालाई, राम्रोसँग 3 वर्ष औषधी लगाउनुहोस् राम्रो हुन्छ भन्नुभयो डक्टरले भनेअनुसार राम्रो पनि भयो अहिलेसम्म। अब यति औषधी सक्नको लागि अझै 2 वर्ष भएको छ। अवश्य पनि सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, यहाँले निकै पीडामा छु भनिसकेपछि आज यो समाचार हामीले प्रष्ट प्रसारण गर्दैछौँ होइन। श्रीमानले पनि भोलि झन् तपाईँको सम्बन्ध बिग्रिने हो कि श्रीमानले ए मेरो बारेमा यस्तो भनिछ भनेर होइन, सम्बन्ध सपार्न त अब मैले यत्रो वर्षसम्म विदेश गएर पनि यत्रो वर्षसम्म चुपो लागेर जे भने पनि अरूको कुरा सुन जे भने पनि म मेरो आफ्नो ठाउँमा बसिरहेको छु, छोरीलाई हेरिरहेको छु। अब सोच्ने भएदेखि राम्रोसित अब उसलाई मतलबै छैन, अब गाउँ गएस पनि तँलाई मारेर गण्डकी फालिदिन्छु भन्ने, अब मारिदिन्छु त्यहीँ आएर झुन्डाइदिन्छु भन्ने, अब छोरीलाई नै आफूले जन्म दिएको आफ्नो फुललाई त मटर खनाएर आगो लगाइदिन्छु भनेर त्यस्तो भन्ने बाबुलाई अब के आश हुन्छ र अब के राम्रो गर्ला भने त के सोच्ने त त्यसलाई। भोलि अब यसरी मिडियामा आउँदा होइन श्रीमान र श्रीमती छुट्टिन पनि सकिन्छ, तपाईँले आफ्नो अधिकारका कुराहरू त होला नि तपाईँले लिनुहोला, कानुन बमोजिमका कुराहरू होइन, तर
झट्टै अब आउनु भएको थियो, छोरीकै कारणले बाध्य भएर आउनु भएको हो कि अब के भन्नुहुन्छ त श्रीमानलाई? के भन्यो अब के त्यही नै हो, हजुर बाध्य भएर छोरीको उपचारका लागि श्रीमानले नपठाएपछि, हजुर श्रीमानले अब नहेरेपछि अब एउटा न एउटा बाटो त अपनाउनै पर्यो नानीको लागि, अब आफ्नो बच्चा भन्दा ठुलो कुरो केही छैन, अब उहाँलाई नै नहेरेपछि त अब आउन नै बाध्य भएर। सम्पूर्ण दर्शकलाई अन्तिममा अपिल गर्नुहोस्, छोरीको नाम भन्नु होला, यहाँको फोन नम्बर भन्नु होला, कसैले सहयोग गर्न चाहेमा प्रष्ट गरिदिनुहोस्। मेरो नमस्ते, मेरो नाम कल्पना परियार हो, घर स्याङ्जा कालीगण्डकी, मेरो छोरीलाई ब्लड क्यान्सर भएको, अब देश विदेशमा बसेर हेर्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नु होला मेरो छोरीको लागि। एक्लै बसिरहनु भएको छ, भोलिका दिनमा तपाईँका त्रुटिका प्रमाण र तपाईँले यो गलत भन्नुभएको रहेछ भने फेरि तपाईँलाई हामीले छोड्दैनौँ नि, प्रष्ट यहाँले पनि बुझ्नु होला। हामी सबैका लागि र यथार्थ समाचार प्रसारण गर्छौँ है। यहाँले म पीडामा छु, आज बच्चालाई बोन म्यारो भयो, उपचारका लागि पैसा भएनन् भन्नु त भयो, तर तपाईँको वास्तविक के हो, तपाईँको जीवनी के हो, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ हामीलाई थाहा छैन। यहाँ आइसकेपछि प्रसारण चाहिँ गर्दैछौँ, तर भोलि गलत सदुपयोग गलत गर्नुभएको रहेछ भने यहाँलाई कानुनले छोड्दैन। तपाईँ मिडियामा हुनुहुन्छ, यो प्रष्ट हुनुहुन्छ नि होइन? हस् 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 धन्यवाद। मेरो नाम कल्पना परियार, मेरो छोरी नवीना परियार, मेरो हामीलाई कसैले सहयोग गर्न चाहनुहुन्छ भने मेरो फोन नम्बर 98 10 13 86 0 भन्नु 98 10 13 86 0 6।